हेलो फ्रेंड्स, आज हमारे अनबॉक्सिंग कर रहा है रेडमी को एयरफोन एकछिन अब म देखाउँछु हेर्नुहोस् यो हो त्यो वाला अब त हेर्नुहोस् अब एयरफोन हजुर यो त्यो वाला प्याकिङ गर्न आऊ म भोलि चाहिँ खान्छ नि खाएर निस्किन्छ आज चाहिँ 9 साढे 10 बज्छ हजुर लेट्स मे नयाँ टॉयज ए 25 सम्म छ रे मेरो बर्थडे को गिफ्ट हो ए आर्मीमा पनि धेरै जोक नगर्छ है नत्र हल्का एङ्ग्री हुन्छ अनि थ्याङ्क्स फर वाचिङ गाइस